ल गुड मर्निङ एभ्रीबडी। हेर्नुहोस्, हामीले हिजोसम्म यो ट्रिग्नोमेट्री एक्सर्साइजको भिडियो 4 नम्बरसम्म गरिहालेछौँ। मल्टिपल एङ्गलको एक्सर्साइज 4 नम्बरसम्म गरिहाल्छौँ। आजदेखि 5 नम्बरदेखि गर्ने। र यो जुन बुकको पिडिएफ छ, इम्पोर्टेन्ट फर्मुला, टेलिग्राम ग्रुप र व्हाट्सएप ग्रुप जुन छ तपाईँको सबैको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँबाट गएर जोइन गर्न सक्नुहुन्छ या पिडिएफहरू डाउनलोड गर्न सक्नुहुन्छ। र हेर्नुहोस्, अगाडिको एक्सर्साइज गर्ने 5 नम्बरमा बनिरहेछ यो प्रुफ दैट। ठीक छ, ल यहाँ आयो 5 को नम्बरमा बनिरहेछ कि साइन ए इज इक्वल टू रूट अंडर 1 माइनस कस 2a/2। ठीक छ, यो प्रुफ गर्नु छ। ल हेर कसरी गर्छु। साइन ए लाई कस 2a मा प्रुफ गर्नु छ, यानी कि हामीले त थाहा छ मल्टिपल एंगल कस 2a को फर्मुला साइन ए को फर्ममा, त पहिला त्यो गर्नु। ल हेर त यहाँ लेख्ने वी हैव, ल हेर डाइरेक्ट नै लेख कि कस 2a इज इक्वल टू के हुन्छ साइन को फर्ममा 1 माइनस 2 साइन स्क्वायर ए। यो त हामी पढेको छौँ। यहीँबाट यसलाई प्रुफ गर्ने हो नि, डाइरेक्टली भने छैन कि यसलाई यसरी गर, यानी कि हामीले यो युज गरेर प्रुफ गर्ने। ल अब यो 2 साइन ए स्क्वायरलाई मतलब 2 साइन स्क्वायर ए लाई म यता ल्याउँछु भने पोजिटिभ, यो 1 को 1 र यो cos 2a यता गएपछि नेगेटिभ भयो। ठीक छ, अब हेर कि यो साइन स्क्वायर जुन ए छ, अब यो 2 गएर यता के गर्छ, डिभाइड गर्छ। डिभाइड गर्नु भनेको होलमा डिभाइड गर्छ, भयो यति। हामीलाई चाहियो साइन ए। ल हेर साइन स्क्वायर ए लाई म साइन ए को होल स्क्वायर लेख्न सक्छु, यसलाई लेख्न सक्छु र यहाँ प्लस माइनस रूट को 1 माइनस कस 2a/2 को होल स्क्वायर लेख्न सक्छु, किनभने माइनस को पनि स्क्वायर गरेपछि यही आयो, प्लस पनि लिएर स्क्वायर गर्यो भने यही आयो, प्लस माइनस लेख्न सक्छु। बुझिरहेछौ? जस्तै यहाँ साइन स्क्वायर एलाई म साइन ए को होल स्क्वायर लेखेँ, त्यस्तै यहाँ पनि प्लस को पनि स्क्वायर गर्छु भने यतिकै आउँछ, माइनस को पनि लिएर स्क्वायर गर्छु भने यतिकै आउँछ, त्यसैले म यति लेखेँ। ठीक छ, अब हेर स्क्वायरले स्क्वायरले क्यान्सल गर्छ, देयरफोर साइन ए इज इक्वल टू प्लस माइनस रूट अंडर 1 माइनस कस 2a/2। यो हामीलाई प्रुफ भयो। ठीक छ, त्यस्तै 5 को बी नम्बर हेर्नु। 5 को बी नम्बरमा भनिरहेछ प्रुफ दैट cos a इज इक्वल टू दिस। सेम प्रॉब्लम हो, यहाँ लेख्ने cos 2a इज इक्वल टू के हुन्छ 2 cos स्क्वायर a माइनस 1। अब यो माइनस 1 यता गएपछि के भइहाल्छ प्लस 1, त्यसलाई यता ल्याइरहेछु cos 2a प्लस 1 इज इक्वल टू 2 cos स्क्वायर a। अब यसलाई म आफ्नो सजिलोको लागि उसलाई यता लेखिरहेछु 2 cos स्क्वायर a र यता यो cos 2a प्लस 1 या 1 प्लस cos 2a भनेको त सेम कुरो हो, त यहाँ हामीले लेख्यौँ। अब हेर त यहाँ म मात्र cos स्क्वायरलाई राख्छु भने यो 2 गएर उता के गर्छ डिभाइड, त 1 प्लस cos 2a/2। ठीक छ, अब यो cos स्क्वायर ए लाई म cos a को होल स्क्वायर लेख्न सक्छु। सेम त्यो बेला जस्तै यहाँ पनि गर्ने कि 1 प्लस cos 2a/2 को होल स्क्वायर। ठीक छ, यति भएपछि अब देयरफोर cos a इज इक्वल टू के भयो प्लस माइनस 1 प्लस cos 2a/2 रूट अंडर, प्रुफ भयो। ठीक छ, त्यस्तै हेर 5 को सी नम्बर। 5 को सी नम्बरमा भनिरहेछ कि tan a इज इक्वल टू दिस प्रुफ गर्नु छ हामीलाई। ठीक छ, यहाँ पनि cos 2a को हेल्प लिनु छ। ल हेर tan a को डाइरेक्टली प्रुफ गर्न अलि गाह्रो छ, त्यसैले हामी यसलाई sin a र cos a को हेल्पले गरिरहेको छौँ। ठीक छ, ल हेर यहाँ म लेख्छु कि cos 2a लाई sin a को फर्ममा के लेख्न सकिन्छ, त 1 माइनस 2 sin स्क्वायर a लेख्न सकिन्छ। यहाँबाट म sin स्क्वायर a को भ्यालु निकालिहाल्छु, देयरफोर साइन स्क्वायर ए को भ्यालु हेर त पहिला यता ल्याउँछु भने पोजिटिभ छ भने यसको साथमा 2 पनि छ, त यो 1 माइनस cos 2a/2 गरिदियो भने भइहाल्छ नि, भइहाल्यो। त यसलाई म बनाइदिइरहेको छु
ल यो रहन देऊ। त्यसपछि लेख cos 2a लाई cos को फर्ममा, त 2 cos स्क्वायर a माइनस 1। अब यसलाई पनि राख्छु भने हेर त यो के भइहाल्छ, यहाँबाट cos स्क्वायर a को भ्यालु निकालिहाल्छु। देयरफोर cos स्क्वायर a को भ्यालु के आइहाल्यो, cos 2a प्लस 1। यो उता गएपछि प्लस 1 हुने, यो तलको गएपछि डिभाइड गर्छ, त यो 2। ठीक छ, यति भयो। अब त्यसपछि हेर 1 प्लस cos 2a लेखौँ या cos 2a प्लस 1 लेखौँ, सेम कुरो। ठीक छ, अब लेख्ने नाउ sin स्क्वायर a बाई cos स्क्वायर a इज इक्वल टू, हेर त sin स्क्वायर a को ठाउँमा कति लेख्छौँ, 1 माइनस cos 2a बाई 2, र cos स्क्वायर ठाउँको cos स्क्वायर a को ठाउँमा 1 प्लस cos 2a बाई 2, यो यहाँबाट लेखेको हो नि। ल अब sin स्क्वायर a बाई cos स्क्वायर a के भइहाल्छ, यो हो tan स्क्वायर a इज इक्वल टू, हेर त यो 2 ले यो 2 क्यान्सल भयो, त 1 माइनस cos 2a बाई 1 प्लस cos 2a भयो यति। अब यो सेम त्यस्तै कि tan a को होल स्क्वायर लेख्न सकिन्छ यसलाई, र यता प्लस माइनस रुट अन्डर 1 माइनस cos 2a अपन 1 प्लस cos 2a को होल स्क्वायर लेख्न सकिन्छ। ठीक छ, स्क्वायर स्क्वायर क्यान्सल हुँदाखेरि के बच्यो, tan a इज इक्वल टू प्लस माइनस 1 माइनस cos 2a बाई 1 प्लस cos 2a रुट अन्डर। यहाँ आएर यो प्रुभ भयो। ठीक छ, यो अलि तिनीहरूभन्दा अलि अलग स्टेपको छ, यो tan वाला हो त्यसैले। ल एउटा आज छ 5 को डी नम्बरसम्म छ, त्यसपछि हामी 6 नम्बरमा। ल 5 को डी नम्बरमा के भनिरहेछ कि sec 2a इज इक्वल टू cot स्क्वायर a प्लस 1 बाई cot स्क्वायर a माइनस 1 प्रुभ गर्नु छ। ठीक छ, अब आएर यसलाई कसरी गर्ने, त हामीलाई थाहा छ कि cos 2a को भ्यालु के हुन्छ, 1 माइनस tan स्क्वायर a बाई 1 प्लस tan स्क्वायर a, यो त थाहा छ। जुन प्रुभ गर्नु छ त्यो फर्मुला पनि भए त्यसको युज गर्नु पर्दैन। ठीक छ नि, फर्मुला बाहेकको फर्मुला युज, त्यो प्रुभ गर्ने बाहेकको फर्मुला युज गर्ने। ठीक छ, त्यसैले म cos 2a को tan मा लेखेँ। ठीक छ, अब यो cos 2a लाई म 1 बाई sec 2a पनि त लेख्न सक्छु, त 1 बाई sec 2a र यता जस्ताको त्यस्तै राखेँ, 1 प्लस tan स्क्वायर a। ठीक छ, अब रेसिप्रोकल गर्दाखेरि यो त भयो sec 2a, र यसलाई रेसिप्रोकल गर्दाखेरि यानी कि न्युमेरेटरलाई डिनोमिनेटर, डिनोमिनेटरलाई न्युमेरेटर बनाउँदाखेरि यो भयो 1 प्लस tan स्क्वायर a बाई 1 माइनस tan स्क्वायर a। तर हामीले प्रुफ केमा गर्नु छ, कटमा आयो tan मा, तब यो tan हरूलाई कटमा गरिदेऊ। sec 2a इज इक्वल टू 1 प्लस tan लाई कटमा गर्दाखेरि 1 बाई cot स्क्वायर a हुन्छ, माइनस 1 बाई 1 माइनस cot स्क्वायर a। ठीक छ, ठीक छ भने अब यहाँ हेर sec 2a को भ्यालु अब यहाँ के लेख्न सक्छौँ, हेर त यो भयो cot स्क्वायर a प्लस 1, cot स्क्वायर a प्लस 1 डिभाइडेड बाई cot स्क्वायर a, र तल cot स्क्वायर a माइनस 1 डिभाइडेड बाई cot स्क्वायर a। यो cot स्क्वायर a यो cot स्क्वायर a क्यान्सल भयो। देयरफोर यहाँ लेख्न सकिन्छ sec 2a इज इक्वल टू cot स्क्वायर a प्लस 1 माथि बचेछ र cot स्क्वायर a माइनस 1 तल बचेछ। ल यो प्रुफ भयो, प्रुफ भयो। त्यस्तै अब हामी 6 नम्बरमा आएर 6 नम्बरमा भनिरहेछ प्रुफ द फ्लोइङ ट्रिग्नोमेट्रिक आइडेन्टिटीज या आइडेन्टिटीज हो। ठीक छ, यो भनेको प्रुफ डाइट क्वेश्चन जस्तो पढेको होला पहिला पनि 9 क्लास 8 क्लासमा, यहाँ पनि पढ्नु। ल यहाँ मल्टिपल एंगललाई सिंगलमा प्रुफ गर्नु छ। हेर साइन र cos, sin 2a cos 2a लाई tan मा गर्नु छ भने पहिला म LHS लिए, सोलुसन लेखेपछि LHS पछि हेर sin 2a लाई म यसरी लेख्न सक्छु कि 2 sin a इन्टु cos a, यो हो नि, र यो 1 प्लस cos 2a छ, त हेर 1 प्लस। अब यहाँ हामीलाई केमा चेन्ज गर्नुपर्छ, cos 2a लाई कुन फर्मुलामा युज गर्ने,
यस्तो फर्मुलामा युज गर कि यो 1 क्यान्सल होस्। ठिक छ, त यहाँ के गर्ने 2 cos स्क्वायर ए माइनस 1 वाला लगाउने, यो हो नि cos 2a को फर्मुला। ल अब हो भने यो माथि त भयो 2 sin a टाइम्स cos a, र तल के भयो यो 1 र 1 क्यान्सल हुँदाखेरि तल बच्यो 2 cos स्क्वायर ए, र 2 सँग 2 क्यान्सल भयो, स्क्वायर सँग cos क्यान्सल भयो। अब के बच्यो, बचेछ sin a अपन cos a व्हिच इज इक्वल टु tan a इज इक्वल टु RHS प्रुभड भयो। ठीक छ, सेम प्रोसेस यहाँ पनि गर, tan a नै प्रुभ गर्नु। LHS लिए, LHS लिएपछि 1 माइनस, र त यो 1 लाई क्यान्सल हुनको लागि म के गर्छु 1 माइनस 2 sin स्क्वायर a वाला लेख्छु, तब पनि 1 क्यान्सल हुन्छ, बुझिरहेछौ। ल र त्यसपछि तल छ sin 2a, त sin 2a लाई लेख्न सकिन्छ 2 sin a र cos a, र माथि भयो 1 र माइनस 1 यो भयो, माइनस माइनस प्लस, यो भयो 2 sin स्क्वायर a, अनि यो भएछ 2 sin a यहाँ cos a। ठीक छ, र यो 1 1 क्यान्सल भयो, माथि बच्यो 2 sin स्क्वायर a, तल बच्यो 2 sin a टाइम्स cos a। 2 सँग 2 क्यान्सल, स्क्वायर सँग एउटा साइन क्यान्सल, र अब बच्यो के sin a अपन cos a व्हिच इज इक्वल टु n अगेन tan a। ठीक छ, tan a भयो इज इक्वल टु RHS प्रुभड भयो। ठीक छ, हेर 6 नम्बर पनि इजी नै छ, मात्र दिमाग के लगाउने कि मल्टिपल एंगललाई यदि सिंगल एंगलमा प्रुभ गर्नु छ भने त्यसलाई तोड्दै जाने। ठीक छ, अलिकति प्र्याक्टिस गरेर नै हुन्छ, बिना प्र्याक्टिस गरिकन यो सोल्भ हुनेवाला छैन। पछि एउटा फर्मुला याद हुनु पर्यो, अर्को यो गर्दा गर्दै आउँछ। ल हेर सी नम्बरमा भनिरहेछ त्यस्तै, तर यहाँ कट छ, त्यहाँ tan थियो। ठीक छ, ल हेर यहाँ पनि LHS ल्याऊ, LHS के भयो कि sin 2a अपन 1 माइनस cos 2a, LHS भयो। LHS भएपछि अब यसलाई फर्मुलामा राख, sin 2a को फर्मुला के भयो 2 sin a cos a बाई 1 माइनस, हेर त cos 2a को फर्मुला के लेख्छु कि यो क्यान्सल भइहाल्छ, त यहाँ 1 माइनस 2 sin स्क्वायर a क्यान्सल त गर्नु छ नि, 1 माइनस 1 अब क्यान्सल हुन्छ, त यो भयो 2 sin a र cos a। ठीक छ, र यो भयो 1 माइनस 1 प्लस 2 sin स्क्वायर a। ल हेर अब यो 1 सँग प्लस 1 सँग माइनस 1 गएपछि 0 भयो, 0 लाई केही फरक पर्दैन, यो भयो। माथि तल के भयो, तल छ कि 2 sin स्क्वायर a। ठीक छ, अब हेर यो 2 ले 2 लाई क्यान्सल गर्यो, sin a लाई एउटा sin a लाई क्यान्सल गर्यो, माथि के बच्यो cos a, तल के बच्यो sin a व्हिच इज इक्वल टु cot a व्हिच इज इक्वल टु RHS, ल यहाँ लेख्दिने प्रुभड। ठीक छ, त्यसपछि डी नम्बरमा आएर डी नम्बरमा के भनिरहेछ कि यहाँ tan स्क्वायर थीटा प्रुभ गर्नु छ। ठीक छ, र के हामीलाई LHS मा दिएछ 1 माइनस cos 2 थीटा अपन 1 प्लस cos 2 थीटा छ। ठीक छ, पहिला यहाँ LHS ल्याऊ, LHS लाई लेख, के लेख्ने 1 माइनस cos 2 थीटा बाई 1 प्लस cos 2 थीटा। ल यो 1 लाई क्यान्सल गर्नका लागि म यहाँ के लेख्छु 1 माइनस के लेख्छु 1 माइनस 2 sin स्क्वायर थीटा। ठीक छ, तर यो 1 लाई क्यान्सल गर्नको लागि के लेख्छु म 2 cos स्क्वायर थीटा माइनस 1, किनभने एउटालाई माइनस सँग क्यान्सल गर्नु छ, एउटालाई प्लस सँग। ठीक छ, त अब हेर यो 1 माइनस 1 प्लस 2 sin स्क्वायर थीटा भयो, तल भयो 1 प्लस 2 cos स्क्वायर थीटा माइनस 1, माइनस प्लस 1 माइनस 1 प्लस 1 यो 0, के बच्यो 2 sin स्क्वायर थीटा, र यो क्यान्सल हुँदाखेरि के बच्यो 2 cos स्क्वायर थीटा। ठीक छ, 2 ले 2 लाई क्यान्सल गर्यो, sin स्क्वायर थीटा अपन cos स्क्वायर थीटा बनेको
tan square theta which is equal to RHS प्रूफ भयो। ठीक छ। त्यस्तै ई नम्बर हेर, ई नम्बर भनिरहेको छ 1 माइनस tan x tan अल्फा अपन 1 प्लस tan अल्फा इज इक्वल टू 1 माइनस sin 2 अल्फा बाई cos 2 अल्फा। हेर अब यो सिंगललाई मतलब सिंगल एंगललाई मल्टिपल एंगलमा लाग्न अलि गाह्रो भयो, त्यसैले हामी मल्टिपल एंगलको फर्मुला सिंगल एंगलको फर्ममा जानिरहेछौँ, त्यसको फर्मुला लगाइदियो। त यहाँबाट पहिला सोलुसन लेख्ने, त्यसपछि आरएचएस लिने। आरएचएस मा के छ 1 माइनस sin 2 अल्फा बाई cos 2 अल्फा। ठीक छ। र 1 र sin 2 अल्फा को tan को फर्मुला हामीलाई थाहा छ के हुन्छ कि 2 tan अल्फा बाई 1 प्लस tan स्क्वायर अल्फा र तल cos स्क्वायर अल्फा को के हुन्छ 1 माइनस tan स्क्वायर अल्फा बाई 1 प्लस tan स्क्वायर अल्फा हो नि यो। अब यो भएपछि हेर त यसलाई म एलसीएम लिन्छु भने माथि के भयो, माथि भयो 1 प्लस tan स्क्वायर अल्फा र यो माइनस 2 tan अल्फा भयो। यहाँसम्म बुझ्यो। र यसको तल के छ, तल चाहिँ यो 1 प्लस tan स्क्वायर अल्फा 1 प्लस tan स्क्वायर अल्फा र यो होल बाई यो हो, होल डिवाइडेड बाई यो हो, यहाँ लेख्ने इक्वल टू। ठीक छ। अब हेर त यो छ 1 माइनस tan स्क्वायर अल्फा र यहाँ छ 1 प्लस tan स्क्वायर अल्फा, यसले यसलाई क्यान्सल गरिदियो, क्यान्सल भयो। अब हेर यो 1 माइनस 2 tan अल्फा प्लस tan स्क्वायर अल्फा यो त फर्मुलामा छ, के को फर्मुला 1 माइनस tan अल्फा को होल स्क्वायर हो कि होइन माथि वाला, यो बचेको भाग हो। तल के बचेछ 1 माइनस tan स्क्वायर अल्फा। अब हेर यसलाई लेख्न सकिन्छ, हेर 1 माइनस tan अल्फा को होल स्क्वायर, तल छ 1 माइनस tan अल्फा, ए स्क्वायर माइनस बी स्क्वायर मा छ, 1 माइनस tan अल्फा र 1 प्लस tan अल्फा लेख्न, बुझ्यो। यो एउटा स्क्वायरले एउटालाई काट्दियो, अब के बच्यो 1 माइनस tan अल्फा र तल बचेछ 1 प्लस tan अल्फा। हेर त यही प्रुफ गर्नु थियो हामीलाई, इज इक्वल टू यहाँ लेख्ने इज इक्वल टू एलएचएस प्रुफ। ठीक छ। त्यस्तै सेम क्वेशन छ, यो सेम क्वेशन छ, यसलाई पनि प्रुफ गर्नु छ। सेम क्वेशन हो मतलब अलिकति चेन्ज हो तर सेम हो। ल यसलाई पनि म गरिरहेको छु। हेर यहाँ के लेख्ने एलएचएस, एलएचएस मा के छ कि cos 2 थीटा अपन 1 प्लस sin 2 थीटा इज इक्वल टू, हेर यहाँ पनि लगाइदिने त्यो फर्मुला, cos 2 थीटा को के हुन्छ 1 माइनस tan स्क्वायर थीटा बाई 1 प्लस tan स्क्वायर थीटा होल डिवाइडेड बाई 1 प्लस tan 2 थीटा बाई 1 प्लस tan स्क्वायर थीटा। र यसलाई फर्दर अगाडि बढाउँदाखेरि के भयो, यो त सेम नै रह्यो माथि वाला 1 माइनस tan स्क्वायर थीटा अपन 1 प्लस tan स्क्वायर थीटा बाई, र त तल त भइहाल्छ, यो भइहाल्छ 1 प्लस tan स्क्वायर थीटा प्लस 2 tan थीटा बाई 1 प्लस tan स्क्वायर थीटा, यहाँ लेख्ने इक्वल टू यो हो होल डिवाइडेड। यसले यसलाई क्यान्सल गर्यो, नुमेरेटरले नुमेरेटरलाई क्यान्सल गर्छन्, डिनोमिनेटरले डिनोमिनेटरलाई गरेको, नुमेरेटर हैन डिनोमिनेटर हो, डिनोमिनेटरले डिनोमिनेटरलाई क्यान्सल गर्यो। त्यसपछि माथि के बचेछ 1 माइनस tan स्क्वायर थीटा र तल बचेछ हेर त 1 प्लस tan स्क्वायर थीटा प्लस 2 tan थीटा, यो भनेको 1 प्लस tan थीटा को होल स्क्वायर हो, 1 प्लस tan थीटा को होल स्क्वायर। ल हेर माथि ए स्क्वायर माइनस बी स्क्वायर को फर्ममा छ भने 1 माइनस tan थीटा, त यहाँ लेख्न सकिन्छ 1 प्लस tan थीटा अपन यो 1 प्लस tan थीटा को होल स्क्वायर, यानी कि स्क्वायरले एउटालाई क्यान्सल गरिदिन्छ, के बच्यो 1 माइनस tan थीटा बाई 1 प्लस tan थीटा, यो भयो प्रुफ। ठीक छ। एफ नम्बर पनि भयो।
हामी यसभन्दा अगाडि के लेख्ने जी नम्बर ल यो जी नम्बरमा के भनिरहेको छ यो यस्तो छ यो इजी छ झन् इजी छ तिनीहरूमा ल एलएचएस ल्याऊ कि साइन थीटा प्लस साइन 2 थीटा और 1 प्लस कॉस थीटा प्लस कॉस 2 थीटा यो कॉस हो कॉस 2 थीटा ठीक छ ल यो माथिको जुन छ यसलाई यसरी लेख्न सकिन्छ साइन थीटा प्लस 2 साइन थीटा इन्टु कॉस थीटा ल र तलको लागि 1 प्लस कॉस थीटा को कॉस थीटा र यो कॉस 2 थीटालाई के लेख्न सकिन्छ कि 2 कॉस स्क्वायर थीटा माइनस 1 लेख्न सकिन्छ किनभने यो माइनस 1 ले अब क्यान्सल हुँदाखेरि यहाँ पनि दुईटै टर्म बच्यो नि त्यसैको लागि ल अब माथि साइन थीटा कमन लिँदाखेरि के बच्यो 1 प्लस 2 कॉस थीटा बच्यो र तल हेर यो 1 प्लस कॉस थीटा प्लस 2 कॉस स्क्वायर थीटा माइनस 1 यसलाई क्यान्सल गरिदियो माथिको पोर्सनलाई यसले यतिकै राख्ने ठीक छ 1 प्लस 2 कॉस थीटा तल के भयो यो क्यान्सल हुँदाखेरि के बच्यो कि कॉस थीटा प्लस 2 कॉस स्क्वायर थीटा अब तल पनि कॉस थीटा कमन लिहाला यहाँ माथि छ साइन थीटा 1 प्लस 2 कॉस थीटा र यहाँ र यहाँ कॉस थीटा म कमन लिइहाल्छु भने के बच्यो 1 प्लस 2 कॉस थीटा यो र यो क्यान्सल भइहाल्छ के बच्यो साइन थीटा प्लस कॉस थीटा which is equal to tan theta which is equal to RSS लाई यहाँ लेख्ने प्रुभ ठीक छ कि RHS मा tan theta प्रुभ गर्नु ल यो भयो जी नम्बर पछि हामी हेर EH नम्बर पनि त्यस्तै हो यहाँ आएर त के लेख्ने LHS मा के भन्छ 1 प्लस cos बीटा प्लस cos 2 बीटा र यहाँ साइन बीटा प्लस साइन 2 बीटा ल अब यो माथिलाई सेम त्यस्तै गर्ने 1 प्लस cos बीटालाई जस्ताको त्यस्तै राख र यहाँ लेख कि 2 cos स्क्वायर बीटा माइनस 1 यो cos 2 बीटाको ठाउँमा यति लेख्न सकिन्छ यो माइनस र यो प्लस वाला 1 क्यान्सल हुँदाखेरि क्यान्सल भएर जान्छ यो साइन बीटा प्लस यहाँ साइन 2 बीटा भयो ल अब माथि यो साइन 2 बीटालाई ल अहिलेको लागि रहन दियो अब म लेख्छु cos बीटा माथि के बन्छ छ cos बीटा प्लस cos स्क्वायर बीटा 2 cos स्क्वायर बीटा बन्छ बाई यहाँ बन्छ छ साइन बीटा प्लस यो साइन 2 बीटालाई लेख्न सकिन्छ 2 साइन बीटा टाइम्स cos बीटा ठीक छ यति लेख्न सकिन्छ अब हेर माथि लियो cos बीटालाई कमन लियो भने यो 1 प्लस 2 cos बीटा बच्यो तल लिने साइन बीटालाई के बच्छ 1 प्लस 2 cos बीटा यो र यो क्यान्सल भयो के बच्यो माथि बच्यो cos बीटा तल बच्यो साइन बीटा which is equal to cot बीटा which is equal to RHS र यहाँ भयो हाम्रो प्रुभ ठीक छ यति सिम्पल छ के मात्र अलिकति दिमाग लगाइराख्ने र प्र्याक्टिस गरिराख्ने भइहाल्छ EH नम्बर पछि हेर आई नम्बरमा तीनटा छ एउटा यो लेफ्ट ह्यान्ड साइड मिडल ह्यान्ड साइड र RHS राइट ह्यान्ड साइड ठीक छ त पहिला हामीले एउटालाई गर्ने अर्कोसम्म पुर्याउने ठीक छ ल यहाँ सोलुसन लेख्ने म LHS लाई गरिरहेको छु LHS के छ 1 माइनस साइन 2 अल्फा 1 cos 2 अल्फा हेर यो क्वेशन भर्खर गरेको कति नम्बरमा गरेको ल ई नम्बरमा सेम क्वेशन थियो यो 6 को ई नम्बर यो र 6 को आई नम्बर हेर त सेम छ यो यहाँ छ यो यहाँ छ यो यहाँ छ र यो यहाँ छ
छ नि। तर त्यहाँबाट सेम गर्दाखेरि यो एलएचएस मा म यसलाई यति तान्दिए यसरी गरिदिरहेको छु। ल एलएचएस यो भयो। यसमा के लेख्ने 1 माइनस साइन 2 अल्फालाई tan को फर्ममा लेख्दाखेरि 2 tan अल्फा बाई के भइहाल्छ 1 प्लस tan स्क्वायर अल्फा डिवाइडेड बाई cos 2 अल्फालाई लेख्ने 1 माइनस tan स्क्वायर अल्फा बाई 1 प्लस tan स्क्वायर अल्फा भइहाल्छ यो। त्यसपछि हेर अब यो भएपछि यहाँ माथि एलसीएम लिँदाखेरि के भयो माथि भयो कि 1 प्लस tan स्क्वायर अल्फा माइनस 2 tan अल्फा अपन 1 प्लस tan स्क्वायर अल्फा भयो यति। तल के भयो तल जे छ त्यही लेख tan स्क्वायर अल्फा बाई 1 प्लस tan स्क्वायर अल्फा। अलि सानो सानो भयो किनभने यो एउटै पेजमा प्रुभ गर्नुपर्ने छ, अर्को पेजमा म क्वेसन लेखिदिएछु त्यसैले। ल अब यो क्यान्सल हुँदाखेरि यो क्यान्सल भयो। माथि बचे छ 1 माइनस tan अल्फा को होल स्क्वायर यो एकचोटि गरेकै नै छु त्यसैले यहाँ सर्टकटमा मानिरहेको छु ठीक छ। र यहाँ बचे छ 1 माइनस tan स्क्वायर अल्फा ठीक छ व्हिच इज इक्वल टु अब डाइरेक्टली म लेखिदिरहेको छु कि एउटा कट्यो भने माथि बच्छ 1 माइनस tan अल्फा किनभने होल स्क्वायर छ त एउटा चाहिँ बच्छ तल बच्छ 1 प्लस tan अल्फा ठीक छ। यो यति आयो ठीक छ। यसको जति आयो अब यहाँ गर्ने आरएचएस लाई गर्ने यसलाई पनि यतिकै पुर्याउने कि tan 45 डिग्री माइनस अल्फा। तो यो कंपाउंड एंगल को फर्मुला पढेको होला कि tan 45 a माइनस b छ भने tan 45 माइनस tan अल्फा बाई 1 प्लस tan 45 इन्टु tan अल्फा बुझिरहेछौ। यो लगाइदिए अब यो भयो 1 माइनस tan अल्फा 1 प्लस tan अल्फा तल लेख्ने देयरफोर LHS is equal to RHS is equal to EMHS मिडिल ह्यान्ड साइड यसलाई भनिन्छ बीचको तीनटै इक्वल भयो। LHS भयो मिडिल ह्यान्ड को इक्वल RHS भयो मिडिल ह्यान्ड को इक्वल अनि कि तीनटै आपसमा इक्वल छ प्रुभ लेखिदिनु। त्यस्तै यो आई नम्बर थियो जे र के नम्बर दुईटा हो यो दुईटै हेरिहाल्नुस् त्यसपछि हामीहरुको यो भिडियोलाई बन्द गर। ल र यो छ tan थीटा प्लस cot थीटा इज इक्वल टु 2 cosec 2 थीटा छ ठीक छ। यहाँ पनि सोलुसन लेख। ल सोलुसन लेखेपछि आरएचएस लेऊ एलएचएस लेऊ या आरएचएस लेऊ जे पनि ले भइहाल्छ त म यहाँ एलएचएस नै लिइरहेको छु। एलएचएस के छ tan थीटा प्लस cot थीटा ठीक छ। अब यो tan थीटा प्लस cot थीटा भयो यसलाई हामीले केमा गर्नु छ cosec थीटा यानी कि साइन र cos मा चेन्ज गर्नु पर्यो पहिला त किनभने यहाँ cosec भनेको साइन को अपोजिट हुने। तर यहाँ म गरिरहेको छु यो tan थीटा लाई म लेख्छु sin थीटा अपन cos थीटा र प्लस यसलाई लेख्छु cos थीटा अपन sin थीटा ठीक छ। अब यो दुईटैको एलसीएम लिँदाखेरि यो के भइहाल्छ तल भइहाल्छ sin थीटा इन्टु cos थीटा sin थीटा इन्टु cos थीटा यो कहीं होइन माथि भयो हेर त माथि भयो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा र यो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हो त 1 भयो। ल यहाँ बच्यो sin थीटा र cos थीटा तल माथि दुईटैलाई 2 ले मल्टिप्लाई गरेपछि यो भयो 2 अपन 2 sin थीटा cos थीटा भयो। अब यो 2 sin थीटा cos थीटा भनेको के हो sin 2 थीटा र 2 को 2 sin 2 थीटा लाई अपोजिट गरेपछि के भइहाल्छ cosec 2 थीटा व्हिच इज इक्वल टु RHS प्रुभड भयो। अब लास्ट नंबर छ हाम्रो के नंबर यो पनि हेरिया यो के नंबर में भनिरहेछ कि cosec 2a माइनस cot 2a इज इक्वल टु tan a ठीक छ। तर यसलाई के गर्ने
पहिला यसको सोलुसन लेख, त्यसपछि एलएचएस ल्याऊ, सोलुसन भयो, एलएचएस भयो। एलएचएस के छ, कोसेक स्क्वायर 2 माइनस कट स्क्वायर 2। ल यसलाई म साइनको फर्ममा लेख्छु भने 1 बाई साइन 2a माइनस यसलाई के लेख्न सकिन्छ, cos 2a अपन साइन 2a लेख्न सकिन्छ। ल अब यो म्याचिङ भयो, एलसीएम भने एउटै साइन 2a लेखेपछि यहाँ के भइहाल्छ, 1 माइनस cos 2a। अब यो 1 माइनस cos 2a को फर्मुला के लेख्ने, यस्तो लेख कि यो 1 क्यान्सल होस्। त्यसलाई म लेख्न सक्छु 1 माइनस 2 साइन स्क्वायर a, र तल साइन 2a लाई लेख्न सकिन्छ 2 साइन a र cos a, र त यो 1 1 क्यान्सल हुँदाखेरि के बच्यो, र 1 माइनस 1 प्लस 2 साइन स्क्वायर a छ। यहाँ के छ 2 साइन a टाइम्स cos a, ठीक छ। अब यहाँ माथि बच्यो 2 साइन स्क्वायर a, तल बच्यो छ 2 साइन a इन्टु cos a। 2 र 2 क्यान्सल भयो, एउटा स्क्वायरले एउटा साइन स्क्वायरले एउटा स्क्वायरलाई एउटा साइनलाई काटिदियो, त यहाँ बच्यो साइन a अपन cos a व्हिच इज इक्वल टु tan a, ठीक छ, इज इक्वल टु आरएचएस प्रुभ भयो, ठीक। यस्तै गर्दा गर्दै हाम्रो 6 नम्बर सक्यो। अघिल्लो भिडियोमा हामी 7 नम्बरदेखि गर्ने। ल थ्याङ्क यू।